दर्शक नमस्कार। ग्लोबल टेलिभिजनमा फेरि पनि यहाँलाई हार्दिक स्वागत छ। यो समय हो सेयर टकको। सेयर टकमा हामी नेपालको सेयर बजारको बारेमा नजिकबाट निहाल्ने प्रयत्न गर्दै आइरहेका छौँ। हामी लगानी गर्छौँ, लगानी अल्टिमेटली हामी चाहन्छौँ कि त्योबाट प्रतिफल प्राप्त होस्, तर सेयर बजारको इन्डेक्सहरूले निर्धारण गर्छ हामीले प्रतिफल प्राप्त गर्दैछौँ अथवा हामीले लस बेहोर्दैछौँ। पछिल्लो 1-1.5 हप्तादेखि नेपालको क्यापिटल मार्केट निरन्तर घट्दो क्रममा रहेको छ। राष्ट्र बैंकले मौद्रिक नीतिमा जे समावेश गर्यो, 12 करोडको क्याप, सेयर धितोमा 12 करोडभन्दा बढी कर्जा लिन नपाउने भनेर जे एउटा लिमिटेसन तोकिदियो, त्यसको प्रत्यक्ष असर नेपालको क्यापिटल मार्केटमा पर्यो र त्यसले निरन्तर रूपमा सेयर बजार 1-1.5 हप्ता घट्दै आइरहेको छ। र अर्को एउटा फेरि पनि अब असोज लागेछ कि बैंकहरूले चाहिँ नि आफ्नो इन्ट्रेस्ट रेट बढाउँदैछन्। यो कारणले पनि अब फेरि पनि सेयर बजारमा त्यसको असर पर्ने हो कि भन्ने आशंका देखिन थालेको छ, किनकि सेयर बजार बढ्ने नाम लिइरहेको छैन, स्थिर बस्ने नाम लिइरहेको छैन, निरन्तर घटिरहेको छ। यो घट्नुमा आम लगानीकर्ताको मानसिकता पनि अलिकति बढी प्रभावित रहेको जस्तो देखिन्छ, किनकि अलिकति सेयर बजार घट्न थाल्यो कि सेलमा राख्न हतारिने हाम्रो जुन प्रवृत्ति छ त्यसले पनि यसले प्रत्यक्ष असर चाहिँ गरिरहेको छ। आज हामी यिनै सेरोफेरोमा रहेर कुरा गर्छौँ। यो बजार बेरिजतिर जान लागेको हो कि, अथवा बजारले अब गति समात्छ, अथवा बैंकको इन्ट्रेस्ट रेट घटेपछि बजार के हुन्छ? आज हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ एकदम यङ लगानीकर्ता हुनुहुन्छ, सेयर बजारमा आफ्नो सक्रियता देखाउँदै आउनुभएका समीरजङ खड्काज्यू, यहाँलाई हार्दिक स्वागत छ। हजुर नमस्कार। अब यहाँ लगानी गर्दै आउनु भएको छ। हजुर सर, यङस्टरहरूको प्रतिनिधित्व गर्नुहुन्छ यहाँ। अहिले धेरै लगानीकर्ताहरू चाहिँ यो सेयर बजारमा आउनु भएको छ। यी नयाँ लगानीकर्ताहरू बुझेर आएको हो कि नबुझी आएको हो? के छ हाम्रो बजारको अवस्था अहिले? अब यस्तो छ, केही धेरै अब अहिले तत्काल तपाईँले हेर्नुभयो भने झन्डै 43 लाख डिम्याट खुले। अब अहिले नर्मली धेरै नै लगानीकर्ता अहिले बजार प्रवेश गर्दै हुनुहुन्छ। यसमा त अब केही हदसम्म सबै मान्छे बुझेरै आएका त हुँदैनन्। अब तर कस्तो भइदियो बिचमा यो भन्दा 1 वर्ष अगाडि चाहिँ त्यो अगाडिको सिनारियो ठ्याक्क सबै चिजले चाहिँ पुँजी बजार बढ्ने अथवा सेयर बढ्ने इन्डिकेटरहरू मात्रै थिए। जतिखेर तरलता पर्याप्त थियो, ब्याङ्कको ब्याज दर पनि घटिदिरहेको थियो। त्यसपछि कोरोना भाइरस आउँदाखेरि केही समय त घट्यो, त्यो त वर्ल्डमै घट्यो, नेपालमा पनि प्रभाव पर्यो। तर जब कोरोना भाइरस लागिरहँदाखेरि अरू सेक्टर चलायमान इन्भेस्टमेन्ट गर्ने चाहिँ अनि इन्भाइरोमेन्ट थिएन। इन्भाइरोमेन्ट त्यो थिएन। त्यतिखेर सेयर बजारै भएको भएर त्यतिखेर चाहिँ अलिकति अब सेयर बजार अझै योभन्दा माथि जानुपर्ने गरी बढ्नु पर्थ्यो, अझै रोकियो, बरु अझै माथि नै जाने देखिन्छ। हजुर हजुर सर, त्यस्तो छ। भनेपछि लगानीकर्ताहरू नबुझेर आउने लगानीकर्ता अलिक बढी छन् अहिले? होइन, अब त्यो त स्वाभाविक छ, धेरै नै छन्। अपरिपक्वता, किनभने हिजो अस्तिको बजारको तपाईँको डिमान्ड सप्लाई हेर्दाखेरि पनि बजारमा एउटा परिपक्वता जुन हुनुपर्थ्यो, म्याच्युरिटी लगानीकर्तामा म्याच्युरिटी देखिएको छैन। जति पनि सप्लाई छोडिदिइहाल्यो। होइन, भनेको अब कस्तो छ भने बजार बढ्छ मात्रै भन्ने एउटा जुन आम लगानीकर्ताको ऊ थियो, त्यसलाई चाहिँ अब अहिले चाहिँ घटेर अलिकति एउटा म्याच्युरिटी, किनभने तपाईँको जहाँ पाए ती घाटामा पनि बेच्न थाले। हामीले गर्दा बजार घट्ने हो नि त। हामी त आत्मबल बलियो बनाएर बस्यौँ, हाम्रो कम्पनीमा हामीलाई विश्वास छ भने त बजार घट्दैन। हामीले चाहिँ अब हामी आफ्नो कम्पनीलाई विश्वास गर्न छोडेर मेरो सम्पत्ति डुब्ने भयो भनेर चाहिँ हल्लाको पछि दौडिया छौँ। त्यो मानसिकता हामीमा भयो। हजुर सर, त्यसले गर्दा अलिकति अपरिपक्वता छ बजार। यो साउनपछि, जो गत साउनपछि भनौँ, जो लगानीकर्ताहरू भित्रिए त्यसपछि टिएमएसको सङ्ख्या पनि वृद्धि भयो। त्यो लगानीकर्ताले देखेन के? त्यो लगानीकर्ताले हरेक दिन बजार वृद्धि भएको मात्रै देखेको छ, हरेक दिन वृद्धि भएको मात्रै देखेको छ। ओहो, यो सेयर बजार भनेको त आज 1 लाख हालेर 1 महिनापछि 1.5 लाख कमाउने चाहिँ एकदम महत्त्वपूर्ण ठाउँ रहेछ। यहाँ त कमाउने मात्रै। अब आज जब सम्पत्ति घट्दैछ यतिखेर बल्ल होइन रहेछ, सेयर बजार त घट्दो पनि रहेछ भन्ने बल्ल 1 वर्षपछि आएर देख्न थालेको छ होइन? हजुर सर, अब के थियो भने सानो सानो करेक्सन त हुन त अब यो बुलिस ट्रेन्ड सुरु हुँदा त 3-4 बिचमा पनि आए। जस्तो त्यतिखेर ब्याङ्कले, वित्तीय संस्थाहरूले सेयरमा लगानी नगर्न पाउने भन्यो, त्यस बेला सानो करेक्सन 1-2 दिन हुने बित्तिकै फेरि कन्ट्रोल भइहाल्यो। त्योभन्दा पछि फेरि तपाईँको 51वटा कम्पनीको धितोपत्र बोर्डले लिस्ट आउट गर्यो, त्यतिखेर पनि खासै प्रभाव परेन। हुन त मौद्रिक नीतिमा अस्ति भर्खर जुन 4 करोड र 12 करोडको क्याप आयो, त्यसले गर्दा पनि प्रभाव त पर्दैन थियो। तर अलिकति बढी प्रभाव हिजो र अस्ति पर्नुमा चाहिँ इन्ट्रेस्ट रेट जुन 10% फिक्स डिपोजिटमा दिने, त्यसले चाहिँ अलिकति प्रभाव परेर चाहिँ बजार भएको। अब बुलिस ट्रेन्डमा यस्ता सानातिना कुराले त प्रभाव त पर्दैन। अब सेयर बजारलाई प्रत्यक्ष प्रभाव पार्ने भनेको हजुर बैंकको ब्याज दर नै हो भनेर इन्टरनेसनली पनि सबै विज्ञहरूले भन्दै आइरहेका छन्। हजुर,
अब बियरिसतर्फ जाने भयो नि त बजार होइन बियरिसतर्फ नि ब्याज दर बढिसक्यो होइन अब यो त डबल डिजिटमा ब्याज दर पुर्याउन लागिसक्यो अब यस्तो छ भनेको मङ्सिरसम्ममा हामी तरलता पर्याप्त पुर्याउँछौँ भन्ने पनि कमिटमेन्ट गरिरहेका छन् ब्याङ्कहरूले पनि होइन अब अहिले एउटा मात्रै ब्याङ्कले 10% डबल डिजिटमा गएको छ त्यसले त्यति आत्तिहाल्नुपर्ने स्थिति त छैन मङ्सिरसम्ममा अहिले अब नेपाल राष्ट्र ब्याङ्कले पनि ती कुरालाई तरलतामा हामी पर्याप्त पुर्याउँछौँ मङ्सिर अथवा पुससम्ममा हामी मिलाउँछौँ भन्ने कुरा त गरिरहेछ त्यही भएर त्यति आत्तिनु त पर्दैन 12 करोडको आतंक चाहिँ अब सकिया हो कि बाँकी छ अब यस्तो छ 12 करोडको आतंक त सकिएकै थिएन होइन अब आन्दोलन पनि चलिरहेछ आमरण अनसन गर्ने नेप्सेमा घेराउ गर्न जाँदा अस्ति उठाएछन् पनि हिजोको कुरो नेप्सेमा हैन हजुर हिजोको कुरो हिजो उठाएर फेरि हिजो चाहिँ उठाएर तिरपालहरू सबै लगेर फुक्का पनि हिजो राति नै छोडिदिइ पनि सक्यो होइन अब त्यसले चाहिँ 12 करोडमा अब अनसन गर्ने एउटा त्यो प्रक्रिया त छँदैछ तर कस्तो छ भने यो आन्दोलन भन्दा पनि त्यसले चाहिँ लङ टर्म इफेक्ट कतिको पार्छ त्यो कुरा पनि महत्त्वपूर्ण हो तर 12 करोडले चाहिँ जस्तै लिमिटै तोकिदिनु चाहिँ नेपाल राष्ट्र ब्याङ्कले त्यो चाहिँ गलत काम भनेको अनुगमन गर्ने हो हाम्रो जस्तो देश पुँजी बजार विकास आज भारत संसारभरि एसियाली मुलुकको आज भोलि तपाईँ हेर्नुभयो भने एकदम नयाँ रेकर्ड बनाइरहेको छ हाम्रो देशले चाहिँ अब घटेर नयाँ रेकर्ड बनाउने स्थिति आउन आँटिसक्यो पुँजी बजार विकासमा चाहिँ स्थायित्व चाहियो भनेको 3 महिनामा 6 महिनामा यसरी चेन्ज पुँजी बजारलाई प्रत्यक्ष प्रभाव पार्ने नियमहरू चेन्ज हुनु भयो खाली कमाउने मात्र नियम ल्याइदिनु पर्ने होइन त्यस्तो त वृद्धि हुने मात्रै होइन डिमान्ड सप्लाईले डिसिजन गर्छ नि होइन डिमान्ड सप्लाई त गर्छ तर प्रत्यक्ष प्रभाव पार्ने कुराहरू चाहिँ सकेभर 3 महिनामा नहोस् कि लङ टर्म होस् कहिले परिवर्तन नहुने गरी राखिदियोस् त्यसले गर्दाखेरि एउटा लगानीकर्ता सुरक्षित आवास हुन्छन् अब जस्तो अहिले 43 लाख लगानीकर्ताको लगानी छ अब त्यसमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले 3 महिनामा परिवर्तन गर्दैन यति छिटो भेरिएबल भइदियो भने त बजारमा स्थायित्व त आउँदैन अब ती कुरालाई चाहिँ अलिकति नियामक निकायले नियन्त्रण चाहिँ गर्ने होइन अनुगमन चाहिँ गर्ने हो सर्कुलर ट्रेडिङ भयो होला इन्साइडर ट्रेडिङ भयो होला अथवा तपाईँको त सेभनका अध्यक्ष र उनी गए त्यस्ता कुरा व्यक्तिवादी हावी भएको बेलामा चाहिँ कारबाही नगर्ने अब तपाईँको ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिने कुरामा चाहिँ वास्ता नगर्ने होइन अब तपाईँको क्यापिटल गेन ट्याक्स लङ टर्ममा जिरो इन्भेस्टरहरूले वितण्डै मचाएछन् नि त अब एकचोटि लोन लिने सेयर धितो राखेर फेरि त्यो सेयर किन्ने फेरि त्यसको लोन लिने फेरि सेयर धितो राख्ने अब त्यो अति नै गरेपछि राष्ट्र ब्याङ्क पनि बाध्यकारी भयो होइन त्यसलाई त अरू कुनै तरिकाले अनुगमन गर्न सकिन्थ्यो होइन अन्य सेक्टरमा चाहिँ लगानी गर तर सेयरमै ल्याएर नहाल भनेर छोडिदिया छ नि त फेरि राष्ट्र ब्याङ्कले अब यसलाई चाहिँ जस्तो प्रत्यक्ष पुँजी बजारलाई प्रभाव पार्यो यसले होइन अब यसमा चाहिँ अब ठुला भन्दा पनि सानैलाई प्रभाव पार्ने हो यसले अब साना लगानीकर्ताहरू उम्किन सक्दैन ठुलाहरूलाई त यी नियम यस्तो आउँदैछ भनेर पहिले नै थाहा पाइहाल्छन् उनीहरूले पहिले नै आफ्नो सेटल गरिसकेका हुन्छन् अब यस्तो नियन्त्रण 12 करोड छ होइन अनलिमिटेड छोडिदिएर अरू देशमा पनि छ अरू देशमा अर्कै सुविधा छ नि त जस्तो भारतकै कुरामा पनि ब्याङ्कले लिमिटेड तोके पनि तर ब्रोकरबाट उनीहरूले मार्जिन ल्यान्डिङ सुविधा पाउँछन् त्यो सुविधा नेपालमा छैन होइन पुँजी बजार विकास हुने बित्तिकै तपाईँको अलिकति मार्केट बढ्यो कि अनावश्यक नियन्त्रण क्या तपाईँको याद गर्नु पहिले नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कलाई रोक्यो ब्याङ्कले लगानी गर्न पाउँदैन अब भनेर त्यसपछि सर्ट टर्मलाई गर्न पाउँदैन भने त्यसको पढ्ने हो भने चाहिँ त्यो अब नर्मली सेयर बजारमा लगानी नगर भनेको मिनिङ लाग्छ त्यसपछि फेरि धितोपत्र बोर्डले 51 कम्प्युटर लिस्ट आउट गर्यो फेरि त्यसले पनि भएन भनेर मार्केट यहाँ बढेको कसरी चाहिँ मार्केट घटाउने भनेर लागि परेको जसरी हुन्छ मार्केट घटाउने अब जस्तो तपाईँको अहिले अब 12 करोड त्यसपछि फेरि इन्ट्रेस्ट रेट यो चाहिँ बजार चाहिँ बढ्नै नदिने खालका एउटा जुन पुँजी बजार किन यो सेयर बजारप्रति यो राष्ट्र ब्याङ्क नेगेटिभ हुँदो रहेछ होइन सर अब यस्तो एउटा कुरा चाहिँ के छ भने हामी लगानीकर्ता पनि परिपक्वता त छैनौँ होइन अब जस्तो के यहाँले कमाएको रिस्क गर्दो रहेछ है होइन भनेको एउटा लगानीकर्तामा पनि परिपक्वता चाहिँ छैन किनभने सबै लगानीकर्ता बुझेर मात्रै कतिलाई त कम्पनीको त्यो कोड मात्रै थाहा छ क्या कम्पनीको पुरा नाम पनि थाहा छैन लगानी गरे कम्पनी धेरैलाई त अब सुनिन्छ होइन अनि त्यसको फन्डामेन्टल कुरा त के हो फन्डामेन्टल कुरै छोडिदिनुहोस् पुरा नाम पनि थाहा छैन कम्पनीको कोड चाहिँ थाहा छ त्यति हो अब जस्तो अब यहाँ त प्योर जुवा बनाएका छन् ती कुरालाई चाहिँ कन्ट्रोल गर्नुपर्छ सेयर बजार भनेको एउटा लगानी अथवा बचतको आधार हो ती कुरालाई चाहिँ लङ टर्म रूपमा नेपाल सरकारले पनि जस्तो ल ठिक छ जसले लामो समयावधिमा लगानी गर्छ त्यसलाई क्यापिटल गेन ट्याक्स जिरो राखिदिँदा के बिग्रिन्छ होइन एउटा त्यो भयो भने त पुँजी बजार स्थायित्व विकास हुन्छ यसलाई चाहिँ कसरी लङ टर्म अब भन्नु न आज अब लाजै हुने भइसक्यो भारतमा 58,000मा छ नेप्से हाई रेकर्ड हाम्रोमा 3,000 पुग्न पनि यहाँ 3,000 पुग्दा नियामक निकाय राष्ट्र ब्याङ्क अर्थ मन्त्रालय यहाँले भनेअनुसार सेबन नेप्से सबै लागेर भनेको एउटा स्थायित्व भएन एकदम लङ टर्म भिजनको केही लगानीकर्ताले मुठीमा राखेर हिँड्या भएर अलि चिन्ता बढ्या होला नियामक निकायलाई होइन अब यसो भनौँ यो त अब संसारमा सबैतिर हुन्छ हाम्रो देशमा मात्रै होइन त्यसलाई त अब हामीले अरू चिज पनि छन् कन्ट्रोल गर्ने होइन अब सरकारसँग सबै डाटा छ कहीँ केही भएको छ भने त्यसलाई त कारबाही गर्नु पर्यो नि त
त्यो त अलिकति कारबाही पनि अब व्यक्तिवादी इनसाइडर ट्रेडिङका कुराहरू बारम्बार आइराखे हजुर हजुर इनसाइडर ट्रेडिङ सर्कुलर ट्रेडिङ अरू कुनै पनि जस्तो जसले चाहिँ गलत काम गर्दैछ त्यसलाई चाहिँ कारबाहीमा ल्याउने तर आम लगानीकर्ता तपाईँको याद गर्नुहोस् त 43 लाख लगानीकर्ता भनेको एउटा परिवार अहिले सेयर बजारमा एकजना भयो भने होमिएको छ ओभरअल हिसाब गऱ्यो भने 43 लाख लगानीकर्ता छन्। यही 43 लाख लगानीकर्ताको लगानी त सुरक्षित गरिदिनु पर्यो, त्यसको लागि सेयर शिक्षा दिनु पर्यो होइन, सेयरको डिमान्ड सप्लाईले कसरी काम गर्छ ती कुरा पनि जानकारी गराउनु पर्यो। तपाईँको आज गाउँमा बसेको मान्छेले सेयर बेच्नु पर्यो भने सहर आउनुपर्ने स्थिति छ। कमसेकम अब कस्तो छ भने नि अन्य सेक्टरमा लगानी गर्दा चाहिँ आमरण अनसन नबस्ने, डुब्यो भने पनि चुप लाएर आफ्नो बाटो लाग्ने, सेयर बजारमा चाहिँ आमरण अनसनै बस्नुपर्ने, अलिकति बजार 2-4% घट्नै नहुने, इन्डेक्स त घट्नै नहुने, इन्डेक्स 21100 को इन्डेक्स 3200 पुग्दाखेरि चाहिँ खुसी हुने, अब 3200बाट जम्मा 200 घट्दा चाहिँ फेरि बडो चिन्ता हुने कि यो के भएको यो हाम्रो लगानीकर्ता होइन। अब यसमा त एकदम अपरिपक्वता हो, अनसन बसेर केही हुने होइन भनेको। यसले चाहिँ जस्तो तपाईँको आज लङ टर्ममा इफेक्ट के गर्छ भन्ने कुरो महत्त्वपूर्ण हुन्छ। जस्तो 4 करोडको पनि यदि गलत भयो राष्ट्र ब्याङ्कले भने 3 महिनापछि चेन्ज गर्ने अधिकार त ब्याङ्कसँग छ होइन। राष्ट्र ब्याङ्कले 3-3 महिनामा अपडेट पनि गरिरहन्छ ती कुरा त। तर कस्तो भयो त्यो जस्तो आज ब्याङ्कहरू सबै प्रफिटमा जानुपर्ने, नेपाल राष्ट्र ब्याङ्कको लङ टर्म भिजनकै कारणले अब तपाईँको 2 अर्ब क्यापिटल 8 अर्ब पुऱ्याइदियो त्यतिखेर पनि होइन। त्यसले पनि त राम्रै पोजिटिभै गर्यो। आज यस्तो महामारीमा पनि ब्याङ्कहरू सबै प्रफिटमै छन् नि त। नेपाल राष्ट्र ब्याङ्कको डिसिजनहरू अब यसले चाहिँ लङ टर्ममा कतिको प्रभाव पर्छ ती महत्त्वपूर्ण कुरा हुन्छन् होइन। अब यस्तो कि पुँजी बजारलाई प्रत्यक्ष प्रभाव पार्ने काम चाहिँ सकेमा राष्ट्र ब्याङ्क, धितोपत्र बोर्ड, नेपाल सरकार यीहरूले चाहिँ गरिदिनु भयो। तर हामीले लिया होला कि यसले चाहिँ प्रत्यक्ष प्रभाव पार्न आँट्यो भनेर लिया होला कि 12 करोडको वित्तण्ड आयो रे भनेर हामीले सेलमा नराख्ने भने सेयर बजार घट्दैन त। अब जस्तो हामीले त सप्लाई नदिए त मार्केट घट्दैन। तर के छ आम लगानीकर्ताहरू चाहिँ त्यो मानसिकता आफ्नो कन्ट्रोल गर्न नसक्ने, अनि राष्ट्र ब्याङ्कले चाहिँ केही नगरी चुप लाएर बसिदियो भने चाहिँ ठिक हो र। उसले त बेला बेला पोलिसीहरू मेकिङ गर्छ नि। अब केही कुराहरू इनसाइडर कुराहरू पनि हुन्छ होला। अब यहाँ सबै लगानीकर्तालाई, सबै आम नागरिकलाई भन्न मिल्दैन होला राष्ट्र ब्याङ्कले पनि होइन। यो भनेको जुन चाहिँ लगानीकर्ता यो डिसिजन चाहिँ सर्ट टर्मको नभएर लङ टर्मको लागि ल सधैँको लागि यही नियम पारित होस् न। त्यति भएपछि बजार स्थायित्वतिर जान्छ। पुँजी बजार विकास नभइकन देश विकास सम्भव छैन। संसारभरि पुँजी विकासमा अब आज भुटान हेर्नु, भुटानको स्थिति यस्तो छ, भारत त्यहीँ छ त्यस्तो छ। आज हाम्रो देश 3000मा बसिरहेछ। कमसेकम हामीले चाहिँ अब रियल सेक्टरलाई ल्याउनु पर्यो, कम्पनीहरूलाई नेप्सेमा ल्याउनु पर्यो। जस्तो तपाईँको सिजी ग्रुप यस्ता जुन प्रोडक्सन गर्ने अरू अहिले त हामीसँग सर्भिस सेक्टरका मात्रै छन् नि त। सर्भिस सेक्टरले मात्रै अब मार्केट मजबुत हुँदैन, रियल सेक्टर आउने सम्भावनै देखिँदैन क्या होइन सर। अब जस्तो अहिले बुक बिल्डिङ ल्याएको छ, बुक बिल्डिङमा पनि अब व्यक्तिवादी हाबी भयो। हेर्नुहोस् त एउटा बुक बिल्डिङ सर्वोत्तम सिमेन्टको बिल्डिङले हजुर 2वटा प्रमुखहरूको चाहिँ जाहिर खानलाई हजुर। अब त्यो त अब एउटा व्यक्तिवादी हाबी भएको हो होइन। त्यस्तालाई त कडा कारबाही पनि गर्नु पर्यो होइन, प्रमाणित भइसकेपछि। अनि तर अब हामीले चाहिँ बुक बिल्डिङबाट हुन्छ अथवा बुक बिल्डिङ विधि ल्याउँदा पनि नराम्रो छैन। राम्रो कम्पनीहरूलाई चाहिँ जुन अब अहिले आउने पनि पाइपलाइनमा छन्, तपाईँको नर्विक हस्पिटल, डिस होम, यिनीहरूलाई चाहिँ अलिक छिटो हामीले रियल सेक्टरलाई चाहिँ नेप्सीमा ल्याइसकेपछि नेप्सीमा पनि स्थायित्व आउँछ, अलिक मजबुत हुन्छ पुँजी बजार जस्तो लाग्छ। भनेपछि रियल सेक्टर नआउँदासम्म चाहिँ अस्थिरै रहन्छ भन्नु खोज्नु होइन। भनेको अहिले चाहिँ टोटल्ली सर्भिस सेक्टर मात्रै भए तपाईँको याद गर्नु 70% मार्केट क्यापिटलाइजेसनको त ब्याङ्कले नै ओगट्छ होइन। बाँकी बसेका डेभलपमेन्ट उत्पादनमुखी कम्पनीहरू आउन सकिरहेको छैनन्। त्यसलाई चाहिँ ल्याउनलाई अलिकति नेपाल सरकारले पनि बल गर्नु पर्यो होइन। त्यस्ता कुराहरूलाई बुक बिल्डिङै विधिलाई पनि अलिकति नियन्त्रण गरेर अथवा कसरी चाहिँ कन्ट्रोल गर्न सकिन्छ। अब नेप्से घेराउ गर्न गएकालाई अस्ति उठाए पनि यहाँले पनि भन्नुभयो होइन। अब गर्ने के त, अब यही हामी आन्दोलन मात्रै गरिराख्ने कि लगानीकर्ताहरूलाई सुसूचित गर्दै पुँजी बजार चाहिँ यस्तो हो भनेर बुझाउने कि अथवा यो घटेको बजार हेरिरहने, अब गर्ने के होइन। अब यस्तो छ, अब जस्तो मैले लगानी गर्नेको उद्देश्य त पहिले म आफू क्लियर हुनु पर्यो होइन। सधैँ बढ्छ भनेर लगानी गर्नु पनि भएन। सेयर बजार जसरी बढ्छ त्यसरी घट्छ, जसरी घट्छ त्यसरी बढ्छ। यो त एउटा नियमित प्रक्रिया हो। सधैँ बढ्ने मात्रै भए त सबै काम छोडेर सेयर बजारमै काम गरे भइहाल्छ होइन। तर यो सधैँ एउटा आफ्नो प्रक्रिया पुरा गर्छ। अब सेयर बजारमा नियन्त्रण गर्ने अब यी कुराहरूले त लङ टर्म इफेक्ट पर्यो भने भोलि राष्ट्र ब्याङ्कले चेन्ज गर्छ। यसको लागि आन्दोलन गरिरहनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। गलत हो यो आन्दोलन गर्नु होइन, आन्दोलन होइन एउटा गलत हो। हजुर धम्की भन्नाले यसले लङ टर्म इफेक्ट पर्यो भने गलत चाहिँ छ। 12 करोड त तोक्नुहुन्न थियो, 12 करोड तोकेर चाहिँ गलत हो। तर यसैको लागि आन्दोलन गरेर रियाक्सन चाहिँ खुब छिटो देखाउने है सेयर बजारका लगानीकर्ताहरूले। अलि पहिलातिर पनि हेर्ने हो भनेदेखि आमरण अनसन खुब बसेको देखियो, धितोपत्र बोर्डसँग सम्झौता पनि भए। वैशाखभित्रमा सम्झौता कार्यान्वयन भएन भने यस्तो गर्छौँ उस्तो गर्छौँ के गर्छौँ भने लगानीकर्ताले आज हामी भदौ असोजको कुरा गर्दैछौँ, अर्को 6 महिना बित्यो, ती लगानीकर्ता बजार बढिराख्दाखेरि चुप लागिराखे। हजुर अहिले आएर फेरि बजार घट्न आँट्यो भने चाहिँ फेरि आमरण अनसनको धम्की दिन्छन्। भनेपछि
यो त सुनियोजित रहेछ। बजार बढुन्जेल त उहाँहरूलाई त्यो आमरण अनसन नियामक निकायले के गर्दैछ, कम्पनी कस्तो अवस्थामा गुज्रेको छ, केही मतलब छैन। हजुर, अब सेयर बजार वृद्धि हुन्जेल के यहाँ पनि भर्खर लगानी गर्दै हुनुहुन्छ, यहाँले पनि त्यो बुझ्नु भएको, त्यो सही हो है मैले भनेको कुरा। हजुर, अब जस्तो कहिलेकाहीँ चाहिँ एकदम जस्तो क्या हल्लाको पछि लागेर किनेपछि हल्लाकै पछि लागेर बेचिन्छ होइन। अब यहाँनिर चाहिँ कस्तो छ भने आफूले कुन कम्पनीमा लगानी गर्दैछु त्यसको कमसेकम पनि आधारभूत कुरा म यतिभन्दा मुनि चाहिँ बेच्दिनँ, अथवा मैले चाहिँ यो कम्पनीमा चाहिँ मैले लङ टर्म देखेर गरेको छु होइन। ती कुराहरू अब जस्तो लोन लिएको छ भोलि बढ्छ नै भन्ने कन्फिडेन्ट आएर किनेको छ, त्यस्तो भयो भने त प्यानिक हुने जरुरी नै हुन्छ। अब यसले प्रभाव त पारिहाल्छ ओभरअल। भनेपछि अहिले यो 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 सिनेरियोमा हजुर गर्ने के त? अब सेयर बजार घटेको घटै छ होइन, अब त अहिले त होल्ड गर्दै जितिन्छ। अब तपाईँहरूको आफ्नो कसरी स्ट्राटेजी कहिलेसम्म होल्ड गर्ने? यहाँकै कुरा सुन्ने हो भने हजुर सेयर बजार र ब्याङ्कको इन्ट्रेस्ट रेटको ठ्याक्कै अपोजिट चाहिँ रियाक्सन हुन्छ। जब इन्ट्रेस्ट रेट बढ्छ सेयर बजार घट्छ, जहिले जहिले बेरिस इन्ट्रेस्ट छ त्यतिखेर इन्ट्रेस्टकै भूमिका छ, त्यसको भूमिका छ। भनेपछि अब इन्ट्रेस्ट रेट बढी नै सक्यो भनेपछि त अब त बजार त घट्छ। अब कहिलेसम्म होल्ड गर्ने के यो बजारलाई? अब होइन, अब यस्तो छ बोनस दिने कम्पनी राम्रा कम्पनीहरू छन् भने त्यति आत्तिनु पर्दैन। जसले चाहिँ जुवा तरिकाले अब बोनस पनि नदिने कर्नरिङ भइरहेका कम्पनीहरूमा चाहिँ सोच्ने बेला चाहिँ आएको छ है। अब त्यस्तो कम्पनीबाट अब तपाईँहरूलाई कुन तरिकाले तपाईँहरू लगानी गर्ने? अहिले त तपाईँले याद गर्नुहोस् प्राय मान्छे ट्रेडर छ, जो भेटो ट्रेडर, इन्भेस्टमेन्टै नगर्ने खालि ट्रेड गर्ने, किनबेच गरिरहने। त्यो भएर पनि मार्केटमा स्थायित्व नआएको हो कि जस्तो पनि लागिरहेछ मलाई। प्राय मान्छे ट्रेडरै भइरहेछन्। अब जानकारी, अब सम्पूर्ण कुराको जानकारी पनि छैन, खालि ट्रेड मात्रै गरिरहेछ। सेयर बजारमा ट्रेड गर्ने कि इन्भेस्टमेन्ट गर्ने? होइन, यो चाहिँ अब यस्तो छ, तपाईँ फुल्ली टाइम दिन सक्नुहुन्छ भने ट्रेड गर्नुहोस्, नभए इन्भेस्टमेन्ट गरेर जितिन्छ। जससँग टाइम छैन, नलेज छैन, त्यसले ट्रेड गर्नु हुँदैन। नलेज र टाइम हुनेले मात्रै ट्रेड गर्ने हो यो त। अनि अर्को कुरो, अर्को अघि सरसँग जोड्न बिच संसारमै सेयर बजार एकदम संवेदनशील चिज हो, यहाँ मात्रै होइन। तपाईँको जापानमा अस्ति भर्खर एउटा रेड पान्डा गर्भवती हुँदा त्यहाँको होटल लाइनको सेयर बजार बढ्यो जापानमा होइन। भनेपछि हाम्रो देशमा मात्रै होइन, तपाईँको आज जनार्दन शर्माले जो सेयर बजारको नेगेटिभ मान्छे छ त्यो गएर आज भेटोस्, भोलि बजारमा प्रभाव पर्छ भनेको सबभन्दा छिटो रियाक्सन गर्ने पुँजी बजारमा त सबभन्दा छिटो अर्थतन्त्रको रियाक्सन हुन्छ तुरुन्त। जस्तो भर्खरै घटिरहेको बजार नेगेटिभ सर्किट छ भने अर्थमन्त्रीले हाम्रा गभर्नरसँग भेटघाट भनेर कुनै न्युज आयो भने त्यो फेरि पोजिटिभ सर्किटको कुरो। 159 अङ्क बढेको दिनको फोनको भरमा 159 अङ्क बढेन होइन। भनेको सेयर बजार त हाम्रो देशमा मात्रै होइन, संसारभरि एकदम यो संवेदनशील चिज हो। किन हाम्रो सबैको मनोविज्ञान जोडिएको छ नि त। हामीले के चाहन्छौँ, जस्तो मार्केटले त डिमान्ड सप्लाईले काम गर्ने हो। अब मनोविज्ञान चाहिँ राम्रो राम्रो भन्यो भने त्यतिकै बढ्दै जाने भयो होइन। अनि फेरि अब हामी चाहिँ म्याचुरिटी छैन। कस्तो छ भने अलिकति डिमान्ड अलि बढी आउने बित्तिकै हामी बेच्दैनौँ, अलिकति सप्लाई बढी आउने बित्तिकै ओहो अब त सेयरै सकिन्छ है क्या भनेर बेचिहाल्छौँ होइन। अब फेरि बढ्न थालेपछि त अब घट्दैन भन्ने हुन्छ, घट्न थालेपछि चाहिँ अब बढ्दैन भन्ने हुन्छ होइन। अब त्यसले चाहिँ त्यो मानसिकतालाई कसरी परिवर्तन गर्ने त? अब यो महत्त्वपूर्ण कुरा यही नै छ कि हामी जब बजार घट्न थाल्यो सेलमा जाने, जब बजार बढ्न थाल्यो बाई गर्न थाल्ने। ठ्याक्कै अपोजिट के, बजार बढेको बेलामा चाहिँ नबेच्ने, बजार घटेको बेलामा चाहिँ बेचेको बेचै गर्ने। साना लगानीकर्ताको प्राय जस्तो हिजो कसले किन्यो भन्दा सबै ठुला लगानीकर्ताले किने, अनि अस्ति बढेको दिन कसले बेच्यो भन्दा सबै साना लगानीकर्ताले किने। भनेको बढेको दिन चाहिँ साना लगानीकर्ता किन्ने, घटेको दिन साना लगानीकर्ता बेच्ने हुन्छन्। यसको लागि त सब अनि फसियो भनेर वितण्ड मचाउँदै हिँडेर हुन्छ, दिमाग पनि लगाउनु पर्यो नि त। सेयर बजारमा कमाइन्छ है भनेर मात्रै छिर्ने बढी भयो सर होइन। यसको लागि चाहिँ अब हामीले मेन कुरो सेयर शिक्षा, सेयरको नलेज, जानकारी बिना सेयरमा लगानी नगर्नुहोस्। हुन त एउटा के भयो भने एउटा साथी, म ब्याचलर पढ्दा पढ्दै जापान जान्थ्यो अनि म पनि जापान आउँछु भनेको नआइज यार दुःख छ भन्थ्यो। अनि मैले मनमा लाग्थ्यो क्या आफू चाहिँ आउँदैन मलाई चाहिँ नआइज भन्छ भन्थ्यो क्या। अनि अहिले कतिले सेयरमा सेकेन्डरी नकिन जोखिम छ भन्दै भने उनीहरूले के सोध्दा रहेछन्, आफू चाहिँ कमाइरहेछ मलाई चाहिँ नआइज भन्छन् भन्थ्यो। लङ टर्ममा यसको प्रभाव छ। जानकारी बिना लगानी गऱ्यो भने डुब्ने सम्भावना बढी छ, प्राय मान्छे डुब्छन्। अनि त्यसपछि ट्रेड गर्दाखेरि पनि अब सधैँ मार्केट बढिरहने पनि होइन, घटी पनि रहने होइन, मार्केटको नेचर हो, बढ्ने घट्ने प्रक्रिया चलिरहन्छ। तर केही कुराले जस्तो कहिलेकाहीँ चाहिँ टेक्निकल एनालाइसिस, फन्डामेन्टल एनालाइसिस काम कुन बेला गर्दैन, तपाईँको न्युजहरू आयो जस्तो हिजो इन्ट्रेस्ट रेटको कुरा आयो दिने बित्तिकै मार्केट फ्री फल गयो भनेको मान्छे किन्ने जहाँ छ त्यहीँ लगेर बेच्न थाल्यो भनेको त्यो बेलामा कुनै प्रक्रियाले पनि काम गर्दैन। जस्तो त्यसको लागि चाहिँ तपाईँहरूले पहिले बिस्तारै बिस्तारै सिक्दै जानुहोस्, एकैचोटि लगानी नगर्नुहोस्। धेरै मान्छे, मैले आफैले पनि धेरै मान्छे डुबेको देखाएको छु। हजुर, यहाँले बेच्नु भयो त अस्ति त्यसो भए इन्ट्रेस्ट रेट बढ्दै यहाँलाई थाहा थियो, यहाँ वित्तीय संस्थामा काम पनि गर्नु हुन्छ होइन। अब यस्तो हुन्छ सर, यो सेयर बजारमा लागिसकेपछि उम्किन त्यति सहज हुँदैन। यो सेक्टर बेच्यो अर्कोमा लगेर लायो त्यो पनि घट्दै हुन्छ होइन। अब कम्पनी जस्तो अहिले घटिरहेको बेलामा, अब प्रायः बढिरहेको बेलामा पनि मान्छे फस्छन् क्या।
मार्केट बढिरहेछ त्यही पनि मान्छेले घाटा खाइरहेको हुन्छ जस्तो कम्पनी चाहिँ आफूले छान्नु पर्यो। अनि घटिरहेको बेलामा चाहिँ के गर्दाखेरि हुन्छ जस्तो लाग्छ मलाई भने तपाईँले राम्रो राम्रो कम्पनीमा आफ्नो पोर्टफोलियो लगेर चेन्ज गर्ने। अब मार्केटमा एकचोटि छिरिसकेपछि सक्कैभर एक्जिट हुन गाह्रै छ, निस्किन गाह्रै हुन्छ होइन। जसले जे भने पनि नभए त भन्नुहोस् न बेरिसमा जाँदैछ भनेर त प्रायःले थाहा सानो लगानीकर्ता मात्रै फस्ने हो नि त। 40 खर्बको बजेटमा सबै ठुला पनि त हुन्छन् नि। सबै एकजनाले त जहिले पनि आश गर्छ नि मार्केट बढ्छ भनेर, एकजनाले आश गर्छ घट्छ भनेर उसले बेच्छ, एउटाले बढ्छ भनेर किन्छ होइन। अब भनेको यो त सानो लगानीकर्ता मात्रै आउने होइन, एउटा न एउटाले त जहिले आश गरेरै बस्छ बजार बढ्छ नै भनेर। त्यो बेलामा चाहिँ जस्तो मार्केट घटेको बेलामा चाहिँ कस्तो स्ट्राटेजी युज गर्दाखेरि ठिक होला जस्तो लाग्छ भने, जस्तो मसँग भएको कम्पनी बोनस दिने क्यापेसिटी छैन अथवा म लङ टर्म राख्दैछु भने मैले कम्पनी चेन्ज गर्ने, अहिले यही बेला चाहिँ कम्पनी चेन्ज गर्दैन। जस्तो कुन सेक्टर चाहिँ सप्लाई कम आउँछ होइन, अब यो डिमान्ड सप्लाईको कुरामा जस्तो अब तपाईँले याद गरिरहनु भयो क्वान्टिटी कम भएका कम्पनीहरू अलिक बढी उचालिए, 10 टाइम 15 टाइम्स पनि बढे होइन। अब त्यो क्वान्टिटी कम भएका सप्लाई कम आउने बोनस राम्रो दिने त्यस्ता कम्पनीमा हामीले चेन्ज गऱ्यौँ भने तपाईँको बेरिस घटिहाल्दाखेरि पनि तिनीहरू प्रायः त्यति साह्रो घट्दैन। अनि त्यस्ता कम्पनीमा हामीले चाहिँ चेन्ज गर्ने क्षमता पनि राख्नु पर्यो बियरिस अथवा सेयर बजार घट्दाखेरि चाहिँ आफ्नो कम्पनीले डिभिडेन्ड दिन सक्ने क्षमता छैन अथवा बोनस दिन सक्ने क्षमता छैन भने क्षमता वान कम्पनी कुन हो त्यसको फन्डामेन्टल चाहिँ एनालाइसिस गरेर अनि त्यतातिर चेन्ज गर्न पनि सक्छ। हजुर कमसेकम पनि फन्डामेन्टल पनि हेरिदिनु पर्ने क्या। एउटा कुरा हेऱ्यो भने इन्भेस्टर डुब्ने सम्भावना कम हुन्छ। बोनस सेयर अथवा यसले बोनस सेयर अथवा बोनस डिभिडेन्ड कति दिन्छ त्यति मात्र जानकारी राख्नुभयो भने र मैले गरेको लगानी ब्याङ्कमा राख्दा ब्याज यति आउँछ यसले बोनस यति दिन्छ भन्यो भने त कुरो मिलेको त। अरू सबै तपाईँहरूलाई अब ब्यालेन्स सिट हेर्नु परेन, क्यास फ्लो हेर्नु परेन, इपिएस हेर्नु परेन, यी सबै कुरा नहेरे पनि भयो क्या। कमसेकम 5 वर्षको सेयरको भ्यालु त घट्ने भयो होइन। बोनस हिस्ट्री हेऱ्यो भने भोलि बोनस राम्रो दिने कम्पनीहरूले सितिमिति लसमा परिँदैन। होल्ड इज गोल्डै हुन्छ त्यो बेला चाहिँ, होल्ड इज डायमन्डै हुन्छ, त्यसले राम्रो बोनस दिन्छ। ती कम्पनीहरू अहिले पनि चेन्ज गरेर यहाँ इन्भेस्टर कि ट्रेडर? म चाहिँ सर इन्भेस्टर पनि 35% ट्रेडर पनि 35% ट्रेडर। हजुर म कुनले जित्या छ बताइदिनुहोस् न हामीलाई। ए भाइ इन्भेस्टरले इन्भेस्टमेन्टले नि जित्छ सर। यहाँको सम्पत्ति बढाउनुमा इन्भेस्टमेन्ट नै हाबी छ अहिलेसम्म। हजुर इन्भेस्टमेन्ट त्यो त 100%। किनभने ट्रेड गर्ने भनेको चाहिँ यसो कला देखाउँ भनेर मात्रै हो, त्यो पनि जहिले ड्याम्का लाग्छ। अब एउटा अस्ति भन्दा नि 6 महिना अगाडि 220मा किने 265 मा बेचेँ, हिजो अस्ति हेर्दै थिएँ 700 रेट थियो। अब भन्नुहोस् त्यो इन्भेस्टमेन्ट गरेको कति जितिन्थ्यो होइन। अब ट्रेड गर्यो फस्यो होइन। ट्रेड गर्दाखेरि सधैँ चाहिँ काम लाग्दैन। अब ट्रेड गर्दाखेरि चाहिँ त्यही त ट्रेड गर्दाखेरि चाहिँ टोटल्ली समय सेयरलाई नै दिनु पर्यो। समय हुने मान्छेले चाहिँ समय र ट्रेडिङ गर्दा समय र ज्ञान दुइटै। समय र ज्ञान ज्ञान नभए त कस्तो छ भने नलेज लिएर आउनेले बोरामा पैसा लिएर जाने अनि पैसा अलि बढी ज्ञान भयो भने पनि यो नेपालको सेयर बजारमा चाहिँ काम लाग्दैन भन्छन् नि होइन। इन्टेलिजेन्ट पिपुलले मात्रै कमाउने पैसा त जहिले पनि होइन। अलिकति चलाक मान्छेले अब जस्तो कति मान्छे बेचेर एक्जिट पनि भयो भनेको सम्पूर्ण कुरा यही बजारमा मात्रै लागि पऱ्यो भने एक दिन घट बढ्छ। अब अस्तिसम्म 1 हप्ता अगाडि फन्डामेन्टल हेरेर स्ट्रङ हेरेर टेक्निकल्ली हेरेर किन्ने त फसे नि त। त्यो इन्टेलिजेन्ट मान्छे पनि त फसे नि। फस्न त फसे, तर अब कस्तो हुन्छ भने टोटल्ली यसैमा लागिरह्यो भने चाहिँ हुँदैन। कस्तो प्रायः कति मान्छे कस्ता पनि हुँदो रहेछन् भने ट्याक्क टाइममा छिर्ने कमाउने फेरि लाग्ने आफ्नो काम गरिरहने फेरि त्यस्तो आउने हो भने त त्यस्तालाई चाहिँ अलिक सर्ट हुन्छ। तर सेयर बजारमा लागिसकेपछि यो लतै हो। अब जस्तो हामी नि अब जति गऱ्यो भने मार्केट बेसमै गयो भने अब जति आफूसँग पोर्टफोलियो भएको छ सकेभर निकाल्न सकिँदैन। यो चाहिँ एडिक्सन चाहिँ बसिरहेको छ। तर एउटा कुरा कस्तो पनि एउटा उ हो भने जस्तो मैले सेयरमा कारोबार गर्छु, मसँग नाफा भइसकेपछि मैले बुक गर्दै जाने चाहिँ हो रहेछ। नाफा बुक गर्दै जाने, आफूलाई के रहर लागेको छ, आइफोन किन्न मन लागेको छ आइफोन किन्ने, पोखरा घुम्न मन लागेको छ पोखरा जाने, नाफाको चाहिँ सदुपयोग गरिरहने, त्यही बेला काम लाग्छ। त्यही लहर लगानी गर्ने होइन भनेको नाफाको कमसेकम मजा त लिनु पर्यो। हजुर है त्यो चाहिँ गर्नै पर्ने रहेछ। हजुर पछि रिग्रेट हुँदैन त्यो होइन। भनेपछि अब बजार बियरिसतर्फ जान लाग्यो होइन, केही समयको प्यानिक सेल मात्रै हो। तर लगानी गर्दा हामी मजबुत हुनु पर्यो, आफूले गरेको लगानीमा हामी विश्वास हुनु पर्यो, हामीले नबेचेको। तर सबै यो सर्कल यो 3-4 वर्षको हुन्छ, बियरिस यति वर्षको हुन्छ, बुलिस यति वर्षको हुन्छ भन्ने कुराहरू अब काम लाग्दैन भन्छन् होइन। अब यस्तो छ त्यो चाहिँ मैले ठ्याक्क मलाई पनि त्यो लागिरहेको छ। किनभने योभन्दा अगाडि बियरिस 5 वर्षको बियरिस 3 वर्षको बुलिस 5 वर्षको भनेर जुन अगाडि ठ्याक मिली पनि रहेको थियो, तर योचोटि मिल्दैन। तपाईँको यो बढाइ हेर्नु न, योभन्दा अगाडिको बढाइ यति बढ्न कति 2 वर्ष लागेको थियो। अहिले त कति कोरोना योभन्दा अगाडिको चैतबाट 3 महिनामा 600-700 अङ्क बढ्थ्यो। हजुर बढाइ पनि स्पिडमा छ, घटाइ पनि स्पिडमा छ। तर यो वर्ष चाहिँ ठ्याक्कै पिरियड अनुसार चल्छ जस्तो मलाई लाग्दैन। हजुर कहाँ पुगेर बजार चाहिँ बियरिसतर्फ जाने हो थाहा छैन। तर यही इन्डेक्सको बियरिस चाहिँ होइन, यो झराइ चाहिँ होइन भन्छु सर म चाहिँ।
अब कहिलेसम्म झर्ला बजार लौ न हामी यङ मिलेर अलिकति प्रोटेक्सन गरौँ न आज बजार अब यस्तो छ सर यो इन्ट्रेस्ट रेटको कारणले गर्दा सोमबार र मङ्गलबार पनि प्रभाव पर्ने देखिन्छ हैन अब जस्तो कस्तो छ भने अब मार्केट घटिसकेपछि ठुलाहरूले फेरि झोला भर्दैछन् हामी साना बेच्दैछौँ उहाँहरू किन्दैछ उहाँहरू किन्दै हुनुहुन्छ नभए तपाईँको घटेको बेला साना लगानीकर्ताले किन्ने आँटै गर्न सक्दैन क्या किनभने म पनि त सानो लगानीकर्ता हामी सानो लगानीकर्ताहरू घटेपछि अझै घट्छ कि भन्ने भइहाल्छ बढेपछि चाहिँ अब आकाशै छुन्छ कि भन्ने हुन्छ अनि बढेपछि मात्रै हाम्रो पैसा निस्किन्छ अनि त्यो भएर अहिले ठुला लगानीकर्ताले किनिरहेका छन् आइतबार सोमबार मङ्गलबारबाट त बजार सोमबार मङ्गलबार थोरै करेक्सन आए पनि बुधबार बिहिबारबाट बढ्नुपर्छ उकालै लाग्ने हजुर होइन बजार बढेको अब त 1600 को इन्डेक्समा पुगिसक्यो मार्केट केही कम्पनी बाहेक प्राय कम्पनीहरू तपाईँको 70% ब्याङ्कले क्यापिटल ओ गर्छ 70% ब्याङ्क बढेकै थिएन जुन घट्ने बेलामा धान खाने मुसो चोट खाने भ्याउ त हाम्रोतिर हुन्छ धान त मुसोले खाएर कहाँ भागिहाल्छ भ्याउ त हुन्छ त्यसले पिटाइहाल्छ अब भयो मार्केट बढो फाइनेन्स डेभलपमेन्ट हाइड्रो अहिले चोट खाइरहेछ ब्याङ्कले हजुर अब तपाईँ ब्याङ्क त घटाइ छ अब ब्याङ्कहरू त अहिले तपाईँको 1600-1700 कै इन्डेक्सकै हाराहारीमा त्यही रेसियोमा पुगिसक्यो ब्याङ्क हजुर अब यो नियामक निकायहरू के गर्दैछन् के देख्नुहुन्छ यहाँ होइन नियामक निकायले त राष्ट्र ब्याङ्कले त परिवर्तन गर्दैन उसको त्यति कच्चा पनि छैन राष्ट्र ब्याङ्क होइन अब यो अलिअलि कराए पनि जे भयो भने यो विषयमा ऊ स्ट्रङ छ होइन अब परिवर्तन गरिहाल्यो भोलि बजारलाई प्रभाव परिहाल्यो भने 3 महिनापछि परिवर्तन गर्छ उसले होइन अब तर राष्ट्र ब्याङ्कले पनि यो बेला बेलामा पुँजी बजारलाई टच गरिरहनु चाहिँ ठिक छैन लङ टर्म भिजन ल्याएर अब चाहिँ गरिदिनुपर्छ गभर्नरहरूले अर्थमन्त्रीहरूले यी कुरामा चाहिँ अब जस्तो यहाँनिर त काङ्ग्रेसको सरकार आयो अथवा माओवादीको सरकार आयो अथवा यी कुरा आयो सरकार जोसुकै आए पनि पुँजी बजारमा प्रभाव पर्नु हुँदैन आफ्नो कम्पनीहरूले आफ्नो पर्फर्मेन्सको आधारमा बजार जानुपर्छ र सेयर शिक्षा पनि क्या अब तपाईँको जोसुकै तपाईँ कहीँ गएर चिया खानुहोस् कहीँ जानुहोस् त्यहीँ एउटै कुरा भइरहेको हुन्छ सेयरमा मेरो यति बढो उति बढो सबै अहिले सेयर बजारमा यति आम लगानीकर्ताको चासो छ प्रत्येक परिवार अहिले सेयर बजारमा जोडिरहेका छन् होइन यो विषयमा 3 बजेपछि कोही चिया खान निस्क्यो भने त्यहाँ सेयरकै मात्रै सेयरमा जहाँ पनि अब त भन्न पनि अप्ठ्यारो हुने भइसक्यो त्यही भएर अब जस्तो पुँजी बजार विकासको लागि फेरि यो एकदम राम्रो कुरा पनि हो यो केही समय अगाडि तपाईँको आइपिओ नहालेर कर्मचारीबाट तलबबाट काटेर आइपिओ हाल्ने दिन पनि थिए हाम्रै देशमा होइन अहिले चाहिँ अब 18 लाख 20 लाखको त आइपिओ हाल्छन् 43 लाख त डिम्याट छ 12 लाख एक्टिभ ट्रेडिङ गर्नेहरू छन् होइन यो पनि खुसीको कुरा हो पुँजी बजार विकास हुने आधारहरू तयार हुँदैछन् होइन अब टिएमएसबाट सन्तुष्ट हुनुहुन्छ यहाँ नेप्सेको म ठिक छ सर अब भनेको अब एकैचोटि हामीले चाहिँ अब हाम्रो अनुसार ठिकै छ अब मैले त पहिले अब ब्रोकरलाई फोन गर्ने फोन रिसिभ नगरिदिने ब्रोकर अफिस गइरहने त्यो झमेला बेहोरिरहेको अहिले त टिएमएस आउँदा त अब मोबाइलबाट कम्प्युटरबाट गर्दा एकदम सहज भइरहेछ यसलाई चाहिँ अब अलिकति कहिलेकाहीँ ह्याङ हुन्छ होइन कहिलेकाहीँ टिएमएस खुल्दैन ती कुरालाई बिस्तारै कन्ट्रोल गर्नुपर्छ र अब हामीले फेरि के सम्झिनु पर्यो भने सबै कुरा एकैचोटि होइन विकासको प्रक्रिया हो बिस्तारै हुँदै जान्छ गर्दैछन् होइन नभएको पनि होइन नि त तपाईँको अनलाइन टिएमएस एकदम छिटो पनि आयो होइन हामीले अब ब्रोकरको दुःख भएको मान्छे ब्रोकरले फोन उठाउँदैन थियो अर्डर दियो अर्कै अर्डर हालिदिन्थ्यो अब अर्डर चेन्ज गर्न मिल्दैन थियो अहिले त कमसेकम पनि तपाईँको मार्केट अहिले धेरै अप डाउन भइरहनुको कारण पनि त्यही हो नि त लगानीकर्तासँग टिएमएस चाहिँ आफैले अब म आफै कतिको एडिट गरिदिइहाल्छु क्या आउन आँटो भनेपछि डर लागिहाल्छ फेरि एडिट गरिदिइहाल्छ होइन अथवा बेच्न आँट्दाखेरि किन्दिन आँटो भनेपछि फेरि माथि बढाइदिने है यो क्यापिटल मार्केटमा राजनीतिक प्रभाव ठ्याक्कै पर्ने कारण चाहिँ के रहेछ अब यस्तो छ सर सेयर बजारमा त राजनीति होइन सर एउटा सानो कुराले पनि प्रभाव पर्छ यहाँ मात्रै होइन संसारको जहीँ पनि यो एकदम संवेदनशील चिज हो यसले अब राजनीतिक प्रभाव पर्नुको कारण त अब पोलिसी मेकिङ सरकार आउने बित्तिकै गर्छ होला भन्ने आकलनमा हो होइन पोलिसी मेकिङ त्यसपछि स्थायित्व विश्वास सबै जोडिएको हुन्छ अब त्यसले अब तपाईँको काङ्ग्रेस सरकार आउने बित्तिकै नेपालमा त पहिलेको ट्रेन्ड काङ्ग्रेस सरकार सेयर कम्युनिस्ट आउने बित्तिकै घट्ने त्यो एउटा खालको जनमानसमा प्रभाव थियो होइन अब अहिले चाहिँ त्यो चाहिँ अलिकति चेन्ज भयो किनभने कम्युनिस्ट आए बेलामा हाई भयो होइन योभन्दा अगाडि पनि र अहिले पनि विष्णु पौडेल चाहिँ अर्थमन्त्री हुँदाखेरि दुवै पटकको बियरिसको अल टाइम हाई रेकर्ड बसेको छ होइन अब बिस्तारै चेन्ज हुन्छ तर यो हाम्रो जस्तो देश गरिब मुलुक देशहरूमा चाहिँ स्थायित्व छैन त्यही स्थायित्व चाहिँ बनाउनु पर्छ पुँजी बजारलाई कसैले टच गर्नु हुँदैन यो यति संवेदनशील चिज छ अब जहीँ पनि क्या अब तपाईँको अस्ति कोको कोला के गरिदिँदाखेरि रोनाल्डो त्यति गर्दाखेरि होइन भनौँ न भनेपछि त हाम्रो देशमा त संवेदनशील चिज रहेनछ यो त सबैतिर संवेदनशील चिज रहेछ अब तर अरू देशमा चाहिँ बाठा छन् चलाक छन् अब हाम्रोमा अलि म्याचुरिटी छैन बिस्तारै अब कति चाहिँ भएको छ पुँजी बजार विकास खासै बढेको पनि छैन अब यो बिस्तारै पुँजी बजारमा अब यो जुन ब्याङ्कको सहायक कम्पनीलाई हजुर लाइसेन्स दिएदेखि हुन्थ्यो भनेर निकै आश गरिरहेछन् लगानीकर्ताहरूले यो
नियामक निकायले त्यतातिर ध्यान नदिया कि बैंकहरू आफै यो लिन चाहँदैनन्? होइन बैंकहरू लिन चाहने भनेर पत्र पनि पठाइसके होइन। तर यो चाहिँ नियामक निकायहरूलाई चाहिँ अब विभिन्न कमिसनको चक्करले गर्दा अब मोनोपोली चलिरहेछ, सबलाई बाँडेपछि सबको बिजनेस बाँडिने भयो होइन। अहिले त ब्रोकर लाइसेन्स त एकदम कम्पलसरी छ क्या। त्यति भइदिने बित्तिकै हुन त फेरि बैंकले आफ्नो काम गर्ने भ्या होइन यो भनेर त्यो कुरा त उसको सहायक कम्पनीलाई दिने हो नि त। तपाईँको अहिले 43 लगानीकर्तामा हेर्नुहोस् त देशभरिका लगानीकर्ता छैनन्। तपाईँले चिनेका 100जना मध्ये 90% मान्छेले आइपिओ भर्छ। 90 मान्छेले कसरी आइपिओ बेच्ने? आइपिओ बेच्ने तरिका होइन। अब गाउँका मान्छे अब त्यही आइपिओ बेच्न फेरि काठमाडौँ आउनुपर्ने अथवा फेरि सदरमुकाम जानुपर्ने। आइपिओ बेचेको भन्दा 5 गुणा बढी पैसा खर्च गरेर चाहिँ होइन त्यसलाई आइपिओ बेच्न आउनुपर्ने। त्यसलाई सहज बनाउनु पर्यो। ब्रोकर लाइसेन्स चाहिँ बाँड्नै पर्यो। अब ब्याङ्कर्स एसोसिएसन नै चाहँदैन भनेर पनि कतिपय लगानीकर्ता होइन। त्यो त त्यस्तो त होइन किन उनीहरूले पत्रै 2-3 बैंकले त हामी लिन चाहन्छ भन्नु खोज्नु भएको चाहिँ ब्रोकरहरूले चाहिँ नियामक निकायहरूलाई प्रभावमा पारेका छन्। त्यो त स्वाभाविक हो नि। यसको भित्री के छ त यिनीहरूको पर्सनल केही लोभ त छ त्यो भित्र। घुस खान्छन् सिधै भनिदिउँ न। अब होइन अब त्यो भित्र केही न केही त होला है। यी 50वटा ब्रोकरले चाहिँ नि सबै कमिसन बाढेको कारणले गर्दाखेरि चाहिँ यो अवस्था। अब यी आफू के गरेका छन् सर। अब त्यो भएर उनीहरू ब्याङ्करलाई ब्रोकर लाइसेन्स दिनै चाहन्न। त्यही कारण हो भने अब यो कारण त अब विभिन्न उनीहरूको स्वार्थ बाजिएको होला के छ होइन। तर यिनीहरू चाहिँ ब्याङ्कलाई ब्रोकर लाइसेन्स अहिले तत्काल दिने स्थितिमा। त्यसमा अहिले लगानी गर्ने कि सेल गर्ने? अहिले अब यस्तो छ सर, लगानी गर्ने आफ्नो स्ट्राटेजी हुन्छ होइन। अब लगानी गर्दा अब तपाईँ क्यासमा अब मैले भनेको अलरेडी पुरानो हुनुहुन्छ भने स्किप चेन्ज गर्नुहोस्। स्किप पनि कस्तो चेन्ज गर्नुहोस् भन्दा अब जुनले चाहिँ बोनस राम्रो दिन सक्छ, भोलि भविष्यमा यसले चाहिँ एकदम ग्रोथ गर्छ। कहिलेकाहीँ बोनस नदिने कम्पनी पनि राम्रो हुन्छ क्या। त्यसको भविष्य राम्रो छ भन्यो भने त्यस्ता कम्पनीहरूलाई कसरी एनालाइसिस गर्ने फेरि? अब यो कुरामा त अलिकति नलेज त राख्नै पर्छ होइन। यो विषयमा त्यही त मैले भने तपाईँहरू अर्काको भरमा लागेर सेयर बजारमा लाग्नुभयो भने अथवा फ्रीको सल्लाहले डुबिन्छ। त्यो चाहिँ भनेको उसले यो बढ्छ। अब तपाईँको अस्ति भर्खर एउटा 1200 कम्पनी छ, 5 वर्षको रिटर्न हेर 5% छ। 5 वर्षको रिटर्न हेर 5% छ, 1200 छ, अझै भन्दैछन् 2500 पुग्दैछ। 2500 पुग्छ भनेर किन्नेहरू आज के हालत हुन्छ होइन। अब 2 वर्षपछि के हालत हुन्छ? क्यापिटल बढ्ने सम्भावना कम छ, भोलि उसको भविष्य पनि ठिक छैन भने त त्यस्तो बेलामा चाहिँ डुब्ने सम्भावना हुन्छ। र अर्को कुरा लगानीकर्ताले एउटा बुझ्नै पर्यो, यो हाम्रो लगानीकर्ताहरूमा चाहिँ छिटो कमाऊ भन्ने जुन भावना जागिरहेछ, यो छिटो कमाऊ भन्ने भावना चाहिँ आजैबाट छोड्नुहोस्। सेयर बजारमा तपाईँ कमाउनु पनि तयार हुनुहोस्, घुमाउनु पनि तयार हुनुहोस्। छिटो कमाउने चाहिँ सोच्नुभयो भने डुब्ने सम्भावना धेरै हुन्छ। सम्पत्ति 2 गुणा बढाउनु परेको छ हामीलाई। प्राय लगानी गर्दा छिटो कमाऊ भनेर। अब जस्तो कहिले के हुन्छ, यो कुन कम्पनी किन्ने भनेर अब तपाईँहरू यस्तै साथीहरूले फोन गर्छन् यो कम्पनी, अनि 2 दिनपछि फोन गर्छन् खोइ किनेको बढ्दैन त भनेर। त्यति थाहा भए त म अरू काम किन गर्थेँ होइन। आज किनेको कम्पनी भोलि बढ्नै पर्ने त्यस्तो छ होइन। त्यो बेलामा चाहिँ अब नयाँ लगानीकर्ता हुनुहुन्छ भने चाहिँ बिस्तारै बिस्तारै अब केही दिनबाट प्रवेश गर्नुहोस्। तर एकदम नलेज लिएर मात्रै सेयर बजारमा छिर्नुहोस्। यो जोखिमको क्षेत्र हो। थोरै मान्छेले कमाउँछन्, धेरैले गुमाउँछन्। अनि पुरानो लगानीकर्ता हुनुहुन्छ भने एक्जिट गर्न गाह्रो हुन्छ भने चाहिँ कम्पनी चाहिँ यही बेलामा हो तपाईँले कम्पनी चेन्ज गर्ने। अब तपाईँले थाहा पाउनु पर्यो नि त यो कम्पनीले चाहिँ छिटो स्विङ गर्छ, छिटो बढ्छ भन्ने कुरा त्यो चाहिँ थाहा पाउनुपर्छ। त्यति भयो भने चाहिँ हामी सेफ साइड भोलि मार्केट बुम भयो भने त सबभन्दा पहिले कुन बढ्छ भन्दा त अब तपाईँहरूले त थाहा पाइसक्नु भएको छ। हो त्यस्ता कम्पनीहरूलाई चाहिँ लगानी गर्नुभयो भने भनेपछि अहिले राम्रो कम्पनी छानेर लगानी गर्ने बेला हो हाम्रो निष्कर्ष चाहिँ त्यो। हजुर, पुराना बोनस कम दिने खालका अथवा यो कम्पनीले चाहिँ राम्रो भविष्य छैन भन्यो भने त्यो चेन्ज गरेर एक्जिट हुनु परेन कि त्यही अर्को कम्पनी किन्दाखेरि। बस समय थोरै भयो। हामीले नेपाल क्यापिटल मार्केटको बारेमा र यहाँ कसरी चाहिँ आफूलाई इस्टाब्लिस गर्ने भन्ने सन्दर्भ थोरै कुरा गर्ने प्रयत्न गरौँ। यहाँको समयको लागि धन्यवाद। हजुर हस्, धन्यवाद जीवन सर, बोलाइदिनु भयो, एकदम खुसी लाग्यो। अब यो सेयर बजारका यी आफूले जानेका कुराहरू सेयर गर्न पाउँदा। र अब आफू पनि म पनि पहिले कमाउने भनेरै छिरेँ मार्केटमा होइन। तर मार्केटबाट अब पहिले मैले त बुलिसको इन्डमा बेरी सुरु भएपछि लगानी गरेँ। त्यतिखेर मलाई पनि प्रभाव परेको थियो। तर मैले चाहिँ होल्ड गरेरै जितेको छु होइन। अब तपाईँहरू पनि सम्हालेर लगानी गर्दाखेरि सुरक्षित भएर लगानी गर्नुहोस्। हल्लाको पछि नलाग्नुहोस्। क्लब हाउस, फेसबुक, ट्विटर यस्ताको पछि लाग्यो भने डुब्ने सम्भावना बढी हुन्छ। त्यसमा पहिले बरु थोरै लगानी गर्नुहोस्, बरु ज्ञान लिनुहोस्, सिक्नुहोस्, क्लास लिनुहोस्, अरू उपाय गर्नुहोस्, तर जानेर मात्रै बजार छिर्नुहोस्। हस् त, हस्, थ्याङ्क यू सो मच।
दर्शकबिन आज हामीले कुरा गऱ्यौँ नेपालको क्यापिटल मार्केटको वर्तमान अवस्था र अब कस्तो होला नेपालको क्यापिटल मार्केट निरन्तर रूपमा घटिरहेको अवस्था रहेको छ, डबल डिजिटमा झन्डै जुन ब्याङ्कहरूको इन्ट्रेस्ट रेट पुग्ने अवस्था आएको छ र सबै ब्याङ्कहरूले चाहिँ नि आफ्नो इन्ट्रेस्ट रेट बढाइरहेको अवस्था छ। इन्ट्रेस्ट रेट र क्यापिटल मार्केटको ठ्याक्क अपोजिसनको रियाक्सन हुने कारणले गर्दाखेरि अब कता कता बजार बियरिसतर्फ जान लागेको हो कि अथवा केही समयको प्यानिक सेलले गर्दाखेरि आएको आम लगानीकर्ताको मानसिकता मात्र त्यसमा हाबी रहेको छ भन्ने सन्दर्भमा आज हामीले कुरा गऱ्यौँ। हामीसँग कुराकानी गर्नको लागि यङ एन्ड इनर्जेटिक व्यक्तित्व हुनुहुन्थ्यो समीर जङ खड्काज्यू। अन्य कुनै विषयका साथमा र अन्य कुनै व्यक्तिका साथमा हामी आउनेछौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।